राज्यजीजू मातृका हस्पिटल पर्व आदरणीय डाक्टर साहब नगरपालिका का कर्मचारी साथी आज यो ज्येष्ठ नागरिक मोतीबिंद शल्य क्रिया में आने भाग आदरणीय दाजू भाई दीदी बहनी आमा बुआ में सब में सिंगो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। विशेष गरेर आज अब लामो समय पनि भइसक्यो, त्यो भाषण गर्नु भन्दा पनि दुई तिनवटा कुरो मात्र म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त हिजो यहाँहरूले आफ्नो जनप्रतिनिधि चुनिसकेपछि जनप्रतिनिधिले जनताप्रति के काम गर्दछन् भन्ने कुराहरू अब स्थानीय सरकार भइसकेपछिका परिणामहरू विकास निर्माणदेखि खानेपानीदेखि वातावरण प्रदूषणदेखि शिक्षादेखि यो पर्यटकदेखि धार्मिक क्षेत्रदेखि र यो अहिलेको COVID-19 र भेरिएन्ट कोभिडको बारेमा र नागरिकहरूलाई एउटा शिक्षा र सबभन्दा ठूलो स्वास्थ्यमा चाहिँ नि तपाईँको चाहिँ नि तन्दुरुस्ती राख्न सक्यो भने एउटा राज्यले नागरिकप्रति गरेका कार्यहरू सफलता हुन्छ। जस्तै नागरिकै बचाउन सकेन भने विकास गरेर केही अर्थ रहँदैन। त्यस कारणले ज्येष्ठ नागरिकहरू भनेको यो समाजको सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ।
त उहाँहरूलाई पनि सम्मान गर्न सक्यो भने आजको पुस्ताले भोलि म पनि तपाईँको चाहिँ नि ज्येष्ठ नागरिक र बुढो हुन्छु। यसै यो संस्कार सिकाउने चाहिँ नि आगामी नयाँ जेनेरेसनहरूलाई यो समाजमा सकारात्मक काम गर्नको लागि सिकाउने यो एउटा चाहिँ नि तपाईँको सन्देश पनि हो। र नागरिक नगरपालिकाभित्र हुनुभएका आदरणीय बुबा बुवाहरू अलिकति आर्थिक सम्पन्न हुनेले राम्रो राम्रो हस्पिटलमा समयमै छोरा बुहारी र स्वयं आफैले उपचार गर्नुहुन्छ। तर अब कति कुरा घर परिवारको समयको अभावले हामी हाम्रो शरीरलाई अप टु डेट गरेर राख्न सकेनौँ भने हामीलाई धेरै रोगले तपाईँको ग्रस्त पार्दछ। त्यसपछि त्यो घरमा रोग लागिसकेपछि घर परिवार र समाज र उहाँहरूमा एउटा चाहिँ नि डिप्रेसनको चाहिँ नि समस्या सिर्जना हुन्छ। र सबभन्दा पहिला हामीले जहाँ पनि जानको लागि र तन्दुरुस्ती हुनको लागि आफ्नो शरीरलाई महत्व दिनुपर्छ भन्ने कुराको यसको मूलभूत यसको उद्देश्य हो। र अर्को कुरो छोराले आमा बुवाले चाहिँ नि तपाईँको आँखा जस्तो महत्त्वपूर्ण आँखा दान भनिन्छ। आँखा देख्न सकेन भने हामी कहीँ पनि केही गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो यो शरीरको अङ्ग मध्येमा सबैको त्यतिकै प्रभावकारिता चाहिँ नि तपाईँको आफ्नो ठाउँमा हुन्छ। तर आँखा चाहिँ नि झन् यसको इम्पोर्टेन्ट चाहिँ नि तपाईँको चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि अङ्ग हुन्छ। अब तर आँखा जस्तो चिजलाई पनि हामीले चाहिँ नि तपाईँको समयमा उपचार गरेनौँ भने त्यसबाट सृजित अरू रोगहरू र आँखा देख्न सकेन भने त्यसले ठुलो समस्या चाहिँ नि हुन्छ। त्यस कारणले यो कति ठाउँमा अब ज्येष्ठ नागरिक भइसक्नुभयो, छोराले नलाने, बुहारीले नलाने, अनि कसले पनि उपचार नगरिदिने, अनि लानको लागि चाहिँ नि धेरै समय लाग्ने, र तपाईँको चाहिँ नि कहाँ लाने भन्ने चाहिँ नि समस्याहरू चाहिँ नि सिर्जना भइसकेपछि योभन्दा पहिला यहाँहरूलाई मोतीबिन्दु सम्बन्धी चाहिँ नि एउटा कार्यक्रममा यहाँहरूको सबैको आँखाका चेक गरेका थियौँ। यहाँ चाहिँ नि तपाईँको 44 जना चाहिँ नि आँखाको चाहिँ नि शल्यक्रिया गर्नुपर्छ भन्ने चाहिँ नि तपाईँको चाहिँ डाक्टर साहबहरूको चाहिँ नि सुझाव आइसकेपछि मैले के भनेको थिएँ त्यस बेलामा आदेशहरूमा चाहिँ नि अब सबै हेरी मलाई नै हुर्काउने, मलाई नै माया गर्ने, मलाई नै तपाईँको चाहिँ नि के अरे माया गर्ने आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त उहाँहरूलाई चाहिँ नि नगरपालिकाले आँखाको उपचार गरिदिएर एउटा सेवा दिन सक्यो भने योभन्दा पुण्य धर्म कुनै पनि छैन भन्ने मलाई चाहिँ नि लाग्यो। र मैले यहाँहरूसम्म त्यस बेला के भनेको थिएँ भने तपाईँहरूको आँखाको शल्यक्रिया निशुल्क चाहिँ नि नगरपालिकाले गरिदिन्छ र म गर्छु भन्ने सिलसिलामा मैले त्यो बेलामा भनेको थिएँ। आज तपाईँको यो अलिकति यो कोभिड भेरिएन्ट दोस्रो चाहिँ नि नलागेको बे यहाँहरूको उपचार अझ पहिला नै भइसक्यो, तर त्यो कोभिडले गर्दाखेरि अलिकति पर सर्नुभयो। अहिले यो वर्षाको ड्याम पनि छ, तैपनि अब तपाईँको हामीले चाहिँ नि यहाँहरूलाई चाहिँ नि यो उपचार गरेर आँखाको शल्यक्रिया गर्ने आजबाट चाहिँ नि सुरु भएको छ। अहिले डाक्टर साहबले मातृका हस्पिटलको डाक्टर साहबले यहाँ अघि नै भनिसक्नुभयो यो नेपालमा सबभन्दा राम्रो चाहिँ नि तपाईँको आँखा हस्पिटल हो। उहाँ चाहिँ नि तिलगङ्गा हस्पिटलको चाहिँ नि एक्सपर्टेज र पिजी हुनुहुन्छ। र आज तपाईँको यहाँ हस्पिटलमा अरू आजबाट सुरु हुन्छ तपाईँहरूको 22 गते चाहिँ नि के अरे शल्यक्रिया गरिन्छ। र आज डाक्टर साहबले त्यहाँ लानुहुन्छ, त्यहाँ धेरै स्तरीय मिसिनहरू छन्, त्यसबाट चाहिँ नि क्रमबद्ध रूपमा सबै प्राविधिक र डाक्टर साहबहरूले यहाँहरूको चाहिँ नि चेकअप गरिन्छ। चेकअप गरिसकेपछि शल्यक्रिया गर्ने उनीलाई डाक्टर साहबले चाहिँ नि आज औषधि हाल्नुहुन्छ। र औषधि हालिदिइसकेपछि 22 गते चाहिँ नि यहाँहरूको चाहिँ नि के अरे अपरेसन हुन्छ। र फेरि अपरेसन भइसकेपछि यहाँहरूको चाहिँ नि त्यो राम्रो भयो कि भएन भनेर डाक्टर साहबहरूले रिचेक गर्नुहुन्छ। त्यसको लागि यहाँहरू आज
खाना को व्यवस्था पनि यही छ। यहाँहरुलाई मोटर सम्म त्यो अस्पताल सम्म लानी टीम पनि छ र त्यहाँबाट फेरि तपाईको लिएर आएर मोटरमै ल्याउने सुविधा पनि यही छ र पर्सि फेरि तपाईको लानी र ल्याउने सुविधा यो टीमले यहाँहरुलाई चाहिँ नि परिवारलाई र यहाँहरुलाई फोन गरेर चाहिँ नि त्यो हुन्छ र महत्त्वपूर्ण कुरा आज फेरि यहाँहरुको चाहिँ नि पीसीआर एन्टिजेन चाहिँ नि तपाईको आज यो कोभिड छ कि छैन भन्ने पनि यहाँ चाहिँ नि तपाईको नगरपालिकाको स्वास्थ्य शाखाले चाहिँ तपाईको यहाँ सबैको चेक गरिरहेको छ। अब मूलभूत कुरामा अब फेरि यस्तै ज्येष्ठ नागरिकहरूलाई ठुला ठुला रोग लाग्यो, औषधि चाहिँ नि खान सकेन, आय चाहिँ नि कम छ भने नगरपालिकाले चाहिँ नि यहाँहरूलाई चाहिँ नि आफ्नो स्वास्थ्य शाखाबाट निशुल्क औषधिहरू पनि सुगर तपाईँको चाहिँ नि ब्लड प्रेसर यहाँहरूको चाहिँ नि के अरे सुगरका र तपाईँको ब्लड प्रेसरका ब्लड पनि चेक गरेर अनि भिडियो एक्सरेको पनि सबै यहाँ छ र अहिले नागरजुङ नगरपालिकाभित्र यो सबै सेवा सुविधा सम्पन्न हस्पिटल अहिले नगरपालिकाको त्यो भवनभन्दा पनि अर्को 25% त्यो अहिले 50% छ भने त्यसमा अर्को 25% थपेर त्यस्तो सबै हस्पिटल चाहिँ नि आदेश्वरमा चाहिँ नि तपाईँको बन्दैछ। त्यसको लागि चाहिँ यो महिनाभित्र टेन्डरका प्रक्रियाहरू जान्छन् र मेन गरेर तपाईँहरूको सेवा र तपाईँहरूलाई चाहिँ नि हामीले ज्येष्ठ नागरिकलाई सम्मान गरेर राख्न सक्यो भने भोलिको दिनमा मैले पनि त्यही आज यहाँहरू बस्नुभएको छ त्यो ठाउँमा म बस्छु र नयाँ जेनेरेसनले अनि स्थानीय निकाय सरकारले चाहिँ उपचार गर्नुपर्छ भन्ने यो पब्लिक प्रेसर पनि र तपाईँको यो कार्य चाहिँ हाम्रो हो भन्ने चाहिँ हुन्छ। त्यस कारणले अरू कुरा हामी यहाँहरूसँग यहाँहरूका सुख दुःखमा अरू यस्ता ज्येष्ठ नागरिक सम्बन्धीमा हामी धेरै कार्यक्रम लिएर जाने हामी यो वर्षपछि आउँदैछौँ। अवश्य त्यसले तपाईँहरूलाई चाहिँ एउटा हौसला र तपाईँहरूप्रति सरकार नगरपालिकाको जनप्रतिनिधिहरू छ भन्ने कुरा महसुस हुन्छ र त्यो जनप्रतिनिधि पनि यहाँहरूले आफैले तपाईँको चुनेर पठाएको जनप्रतिनिधिले कति राम्रो काम गर्यो गरेन भन्ने मूल्याङ्कन पनि यसबाट हुने हुनाले यहाँहरूले सबै यसलाई राम्रो गरेर यो सेवा लिनुहुने छ भन्ने मैले अपेक्षा गर्दछु र तपाईँको सुख दुःखमा त्यस्तो समस्या छ भने पनि मलाई चाहिँ नि यहाँहरूले आएर अथवा मलाई बोलाउन लगाएर यहाँहरूका समस्याहरू छ भने म त्यसलाई चाहिँ नि समाधान गर्नको लागि चाहिँ प्रयास अगाडि बढ्नेछु र आज तपाईँहरूलाई यो के अरे शल्यक्रियामा जानु हुँदाखेरि आफ्ना रोगहरू के छन् डाक्टरले सोधेको उसमा एकदम निर्धक्कपूर्ण रूपले सबैजना यहाँहरूले भनिदिनु भएपछि डाक्टर साहबले यहाँहरूको कुरो सुनेपछि अनि त्यही अनुसारको चाहिँ नि उपचार हुन्छ र यो उपचारमा तपाईँहरू जाँदै हुनुहुन्छ। सबैलाई सुस्वास्थ्य र शुभकामना र बधाई दिएर यहाँहरूले यो रोगबाट चाहिँ नि आँखाको शल्यक्रियाबाट चाहिँ नि अपरेसन गरेर हेल्दी हुनुहुन्छ भन्ने कामना गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद नगर प्रभुजीलाई, उहाँले अति नै सान्दर्भिक कुराहरू गरेर जानुभएको छ। नगर प्रभुबाट आफ्नो निजी स्रोतबाट अथवा नगरपालिकाबाट धेरै यस्ता कामहरू गर्दै आउनु भइरहेको छ। त्यसले गर्दाखेरि पनि उहाँ ज्येष्ठ नागरिक भनेपछि अलि मरिहत्य नै गर्नुहुन्छ। उहाँको आवाजले चाहिँ उहाँले गरेका कामहरूले चाहिँ त्यसरी देखाइरहेको अवस्था छ। र वास्तवमा भन्यो भने हामीले 2 महिना अगाडि कुनै एउटा संस्था मार्फत तपाईँहरूको चाहिँ यो जाँच गराएका थियौँ, जसमध्ये 35 जनाको यो आँखाको चाहिँ शल्यक्रिया गर्नुपर्ने अवस्था देखिएर फेरि पनि नगर प्रमुखहरूलाई हामीले यस्तो गर्नुपर्नेछ के गर्ने भनेर हाम्रो सामाजिक विकास शाखाबाट कुरा गयो र कसरी गर्ने भन्दाखेरि यो फेमिली केयर क्लिनिकको मार्फत हामीले कार्यरत उहाँलाई चाहिँ एउटा जाँच गराउन त निशुल्क स्वास्थ्य शल्यक्रिया गराउँ
आँखा भनेको संवेदनशील अंग हो, यसले चाहिँ हुन्छ भनेर भन्नुभयो। एउटा वर्षा यहाँको मा चाहिँ एकदम लगातार वर्षाको कारणले गर्दाखेरि यस्तो भइरहेको अवस्थामा अलि पछि गरेको भए नि हुन्थ्यो, अलि अगाडि गरेको भए नि हुन्थ्यो भन्ने जस्ता प्रश्नहरू पनि नआएका होइनन्। तैपनि हामीले तपाईँहरूलाई सुरक्षित साथ एउटा शल्यक्रिया गराएर तपाईँहरूलाई जहाँबाट हामी लिएर गएका छौँ त्यहीँ लिएर आएर चाहिँ हामीले आफ्नो परिवारको सामु चाहिँ हामी बुझाउँदछौँ। यस ज्येष्ठ नागरिकलाई यस नागार्जुन नगरपालिकामा जुन अग्रसरता देखाएर नगर प्रमुखले यो कार्यक्रमको आयोजना गर्नुभयो र ज्येष्ठ नागरिकहरूको जुन मतिबिन्दुको शल्यक्रिया निशुल्क रूपमा हुने जुन सुरु भएको छ, गर्न थालिएको छ, यो अति नै सराहनीय छ भन्दै यसमा आमा बुवाहरूको एन्टिजेन टेस्ट पनि गरेका छौँ, रिपोर्ट के आउँछ रगत पनि जाँचिसकेका छौँ, त्यसपछि हजुरहरूको 22 गते नै हो क्यारे यसको शल्यक्रिया हुने कुरा पनि छ। मैले अगाडि नै उहाँ यहाँहरूको त्यस दिनको शल्यक्रियाको लागि अग्रिम सफलताको शुभकामना सहित हजुरहरूलाई पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। आज हामीले के गर्नु लागेको छौँ भने हजुर सबैलाई एकपल्ट अस्पतालमै लगेर ठुलो मेसिनहरूले जाँचेर कसैको अपरेसन गर्नु नमिल्ला, कसैको अपरेसन गर्दाखेरि कस्तो खालको लेन्स हाल्ने, हरेक आँखाको अल्ट्रासाउन्ड गर्ने, अनि त्यहाँबाट बल्ल कुन हिसाबले कसरी कस्तो प्रकारको शल्यक्रिया गर्ने त्यो प्लान बनाउने हुन्छ। आज चाहिँ हामीले हजुरहरूलाई अस्पतालमा लगेर 2-3 घन्टा त्यहाँ अझै जाँचेर अनि पठाइन्छ, अनि औषधिहरू पनि चलाउनु पर्ने हुन्छ। हाम्रो नगरपालिकाले पनि ठुलो काम गरेको छ। मेयर साहबलाई धेरै धेरै धन्यवाद, अनि नगरपालिकालाई थ्याङ्क यू भन्नु पऱ्यो। हाम्रो यहाँनिर अर्गनाइज गर्ने सबै अर्गनाइजर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि कसैलाई केही सोध्नु छ भने अस्पतालमै या आज चाहिँ सबैजना जानु पर्छ, अझै सबैजना बिरामी चाहिँ जानु पर्यो, तर बिरामीको सबैजना चाहिँ जानु पर्दैन। ठुलोहरू चाहिँ 2-3 जना मात्रै जानुभयो भने पनि हामीले त्यहाँ जाँचेर कागजमा लेखिदिन्छौँ र सबै बुझाइदिन्छौँ। 2-3 जनामा सबै बुझेर फर्किनुभयो भने अनि आफन्तहरूलाई बुझाइदियो हुन्छ। यो पानी झरीमा जान आउनु गाह्रो हुन्छ, बसमा पनि नआँटी होला होइन है। अनि आफूलाई भएको कुराहरू जस्तै आफू कसैलाई बाथको रोग छ, कसैलाई के छ, कुनै पनि रोग या मुटुको रोग छ भने त्यहाँ गएर सबै थोक भनिदिनु पर्ने हुन्छ, ताकि हामीले शल्यक्रिया गर्दाखेरि बिचमा केही पनि गर्नु पर्ने हुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। मन्तव्यकै क्रममा वडा नम्बर 7 का वडा अध्यक्ष रमेश गौतमज्यूलाई केही शब्दहरू राख्न चाहन्छु। ज्येष्ठ नागरिक मतिबिन्दु शल्यक्रिया कार्यक्रमका अध्यक्षले प्रमुख अतिथि नागरजुन नगरपालिकाका नगर प्रमुख मोहन बालनज्यू, अनि यो शल्यक्रियाको लागि सहयोग पुर्याउनु रक्षाबरू हाम्रो नगरपालिका सामाजिक सङ्घका दर्शकहरू, आज चाहिँ हामी थापा पार्टी प्यालेसमा छौँ र अस्ति नै चैतमा हामीले आँखा शिविर गरेका थियौँ, जसमा चाहिँ ज्येष्ठ नागरिकहरूको यो मोतीबिन्दु देखिएको थियो र उहाँहरूको चाहिँ नगरपालिकाले अब फ्रीमा यो शल्यक्रिया गरिदिने भएको छ। त्यसको लागि चाहिँ आज हामी यहाँ पहिला सुरु उहाँहरूको दर्ता गरेर हामी उहाँहरूलाई यहाँ लिएर आउँछौँ, दर्ता गर्छौँ। नाम दर्ता गरिसकेपछि टोकन अनुसारको चाहिँ उहाँहरूको अपरेसन गर्नुपर्ने मान्छेहरूको चाहिँ टोकन अनुसार बाँडेर चाहिँ हामी रगत जाँच्नको लागि चाहिँ पठाउँछौँ। रगत जाँच्ने ठाउँ चाहिँ हाम्रो कहाँ छ, यसरी चाहिँ हामीले सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरेका छौँ। यसरी सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले यहाँनिर उहाँहरूको रगत झिक्छौँ। रगत झिक्लेर चाहिँ हामीले रगतमा रगतको जाँच गर्छौँ, सुगरहरूको जाँच गर्छौँ, एचआइभीहरू टेस्ट गर्छौँ। यो चाहिँ रगत हामीले तानेको छौँ, उहाँहरूले तान्नु रगत जाँचेको चाहिँ हामीले सुगर कसैको हाई हुन्छ, कसैलाई एचआइभी हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ अपरेसन चाहिँ गर्न सकिँदैन, त्यही भएर हामीले चाहिँ यो रगत जाँचेका छौँ। रगत तानिसकेपछि चाहिँ अब उहाँहरूलाई डक्टरहरू भेटामा चाहिँ पठाउँछौँ।
अब यहाँ बस्नुहुन्छ र उहाँ डक्टरहरूले चाहिँ हेर्नुहुन्छ उहाँको आँखा। यो आँखाले बढी मधुरो देख्छ, दुवै नै मधुरो छ, दुवैमा मोतिया पनि छ, बढी मधुरो यसले छ कि यसले कम देख्छ सबभन्दा बढी? फिलिङ गरेको छैन, पहिला दाहिने आँखा गरौँ है बुवा, अनि देब्रे आँखा ल, तपाईँको दुई आँखामा चाली आइसकेको छ है। के नाम होला हजुरको? हजुर श्याम कृष्ण बसेर भनेको यसरी एकपल्ट हेर्नु है, मलाई एकपल्ट यसो हेर्नु त, मतिर हेर्नु भयो, मतिर हेर्नु, मलाई हेर्नु त, मलाई म तिमी निकै भएको छ जस्तो छ है भएको। अब आज एकपल्ट के गर्ने भने अस्पताल पनि लिएर जान्छु, त्यहाँ मेसिनहरू लगाएर हेर्ने, एउटा अल्ट्रासाउन्ड पनि गर्छ, कति पावर पनि निकाल्ने, अनि जाँचेर फेरि फर्काएर अनि मङ्गलबार पनि अफिस हेर्ने है त हुन्छ। के नाम होला बुवाको? अहिले यहाँनिर यहाँ नगरपालिकाले खानाहरू दिन्छ, खाना साना खाएर अनि हजुर अस्पताल जाने आज, पहिले जहाँ चाहिँ गर्नु है त। उमेर कति भयो? के हेरेँ मात्रै उमेर कति भयो? कोरोनाको चाहिँ फर्म भर्छौँ, कोरोनाको फर्म भरेपछि चाहिँ उहाँलाई एन्टिजेन टेस्टको लागि चाहिँ पठाउँछौँ यहाँबाट। अब उहाँलाई चाहिँ अब यता फर्म भरिसकेपछि चाहिँ यता लिएर आउनुहुन्छ, यहाँ पनि हामीले सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरेको छ र यहाँ यताबाट चाहिँ स्वाब तैँले गर्न आउँछ, यसरी चाहिँ स्वाब निकाल्नुहुन्छ उहाँले, अनि कोरोनाको चाहिँ परीक्षण हुन्छ एन्टिजेन टेस्ट, यो चाहिँ 20 मिनटमा चाहिँ रिपोर्ट आउँछ। त्यति गरिसकेपछि चाहिँ अब उहाँहरूले चाहिँ हस्पिटल लाने हो, आज हस्पिटल लगेर चाहिँ उहाँको आँखाको चाहिँ लेन्सको साइजहरू हेर्नुपर्छ, अनि फेरि एकचोटि मोतीबिन्दु कतिसम्म कति छ भनेर हेर्ने, अनि 21 अथवा 22 गते चाहिँ अपरेसन गर्नुपर्छ।